What's up everybody? Welcome back to Pukat Machi channel. So today we're going on family trip. We woke up 3 a.m. but it's now already 5 o'clock. They woke up us too early. They said we're gonna leave at 3 but we could have slept 2 more hours. So ये नै हाम्रो गाइसहरु आजको लागि टुरको लागि हाम्रो फ्यामिलीहरु गाडी मम्मी गाडी हायर गरेर आएको छ हामी घुम्नको लागि अलि टयलेटको लागि विश्राम अब जाडोमा चिया खाएको छुट्टै उस हुन्छ नि फिल हुन्छ नि हैन कान्छ यो हो नि त ल हामी चाहिँ आइपुगे सौराहा गाडीमा सबैजना सही सलामत हैन ओइ ल गाइस फर्स्ट अफ हाम्रो हात्ती हेर्न जाने अब हात्ती यही छ हैन बाहिर स्ट्याचु सही होला अहिले हात्ती त्यहाँ अगाडि छ हाम्रो गैडा चाहिँ त्यहाँ छ यो त गैडा त्यहाँ दामी हेर्न गयो गैडा चाहिँ हामीले नजिकबाट हेर्न पाइयो होइन अति बबाल थियो गैडा चाहिँ अब चाहिँ यहाँ पछि चाहिँ हामी अब हात्ती हेर्न जाने अब आशा छ त्यो पनि एकदम राम्रो हुनेछ Finally! हामी जंगल आइपुग्यो वन मान्छे तिम्रो ठाउँ आयो तिम्रो घर हो यो त वन मान्छेको हामी जङ्गलभित्र जानु लागेको छ अब है अब एकदम राम्रो हुन्छ जस्तो लागिरहेको छ हेरौँ के देखिन्छ प्राय मृग देख्न सक्छ पिकक देख्न सक्छ अरू थाहा छैन अरू के देख्न सक्छ है त्यति थाहा छ हामी चाहिँ जङ्गल सफारीबाट बाहिर आइसक्यो एकदम भोक लागेको अवस्था खाना खाने यही सौरामा How was the jungle safari? It was good. It was good. What did you say? We saw monkeys, deers, peacock. What's more? Wild pig? Wild pig, yeah. Elephant? Yeah, and rhinos. Awesome. I could touch the rhinos. Yeah. First time, right? Oi, Nakali. Finally lunch is here, so it's starving. So we got rice, some pickle, veggie, some salads, spinach, and then lentil soup. Awesome. सासै नै तिन सात भात खाइ हैन त्यो त फुल्दै आयो होला हामीले डेन्जर खान्छ भनेको त हाम्रो भाइले डेन्जर खाँदो रहेछ 15 वर्ष पिछले नै भात 3 फुल गाइस हामी सिजी टेम्पल आएको छ है सौराबाट चाहिँ यसो हेर्छ बाहिर अब भित्र गएर दर्शन गरेर दुम्बिनीतिर जानुपर्छ हामी गुड मर्निङ भन कता हो हामी आज लुम्बिनीमा हैन आज हामी लुम्बिनीमा हिजो राति आइपुगेको र हामी हिजो यहीँ खानासाना खाएर होटलमा सुति हामी हिजो यहाँ र आज बिहान हामी अब लुम्बिनीतिर अब जान लागेको छौँ हिजो राति भन्नुपर्दाखेरि हामी एउटा होटलमा बसेको छ यसरी सबैजना एउटा कोठामा फ्यामिली हैन सबैजना फ्यामिली कार्यमा सुतिरहेको छ यहाँदेखि गएर Machi is in kurta now. This is the outfit for the day. बिहान सुरुमा चियाबाटै हुनुपर्छ हाम्रो बथानै गएको छ हामी लुम्बिनी अब हामी
birthplace of Buddha. Okay, yeah. He used to live here. Yeah, his palace. टेम्पोमा चढिसकेको अवस्था यहाँ सबैजना आइसकेको छ होइन अब चाहिँ स्तुपाहरू दर्शन गर्दै जाने अब ल गाइस हामीले भर्खर रिक्साले यहाँ स्तुपाहरू छोडिदियो हामी चाहिँ अब नेपाली स्तुपा जर्मनी स्तुपा फ्रान्स स्तुपा ल यहाँ अराउन्ड चाहिँ जस्तै त्यति हेर्नेछौँ ल गाइस हामी अब सक्यो हाम्रो लुम्बिनी हाम्रो बुद्धको यात्रा अब चाहिँ हामी एकदम भोक लागेको छ भोजन खान जानुपर्छ ब्याक टु त्यही सेम होटल हो सायद त्यहाँपछि हामी सुनौली जान्छौँ र सुनौली गएपछि बल्ल हामी आफ्नो घर जानेछौँ Are you hungry? Very much. So much? So much. I'm also very hungry. You also hungry? समीर पनि hungry, everybody is hungry. ल हाम्रो फेरि पनि खाना एकदम मिठो खाना आइपुग्यो ल गाइस हामी चाहिँ सुनौली आइपुग्यो हैन सुनौली भन्दाखेरि हाम्रो नेपाल र इन्डियाको बोर्डर So this one right in middle is no man's land okay here. So this is neither India neither Nepal okay. So the gate from there is Nepal and the gate from front is India. Okay. We came here for shopping. Just for shopping and crossing the border. Yeah, because in here everything is much cheaper. All the sari, all the kurta, lungi, stuff like that. They're very cheap here. And good quality as well. Oh, okay. The same thing here in Nepal is like a double price. So. Very good. Oh guys, हामी चाहिँ अहिले इन्डिया हिँडिरहेको छौँ होला हैन यस्तो धुलो यस्तो भिडभाड है छेरीका के गर्ने हैन यस्तो हेरौँ के पाइन्छ हैन राम्रो लाग्यो किनिदिनु पर्ला नराम्रो लाग्यो चल्दिनु पर्ला नेपालतिर हो कि हैन सही हो ओए डाकुको यस्तो ढिलो गरेर हामी नेपाल पुग्नु कस्तो यिनीहरू हो र अहिले ल आइपुग्यो हामी श्रीनगर हो कि के हो त्यहाँ पिकनिक खाने स्पोटहरू अब माथि टावरहरू चाहिँ माथि छ एउटा हनुमानको उहरू छ त्यहाँ शालिक यहाँबाट यसरी माथि गयो सबैलाई बाई बाई ल श्रीनगर आउने साथ दिएन हामीलाई चान्सिङको श्रीनगर आउने समयले साथ दिएन सुनौलीमा भोलि हामीले गर्दा हो कि आज ओके गाइस हामी चाहिँ अहिले हिँडिरहेको छौँ हामी चाहिँ डिसाइड गरे हामी एकछिन तलसम्म हिँड्दै जान्छौँ र गाडी चाहिँ हामीलाई बिचबाट पिकअप गर्नेछ थाकिन्न त्यो पाइते